नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ फास्ट न्युज टिभी। म हुँ विष्णु कुमार योञ्जन। देश विदेश हरेक ठाउँमा चाहिँ आज शुभ दिपावली हो र आज भाइटिकाको दिनमा यहाँ मेरो बाबा प्रेमबहादुर तामाङ र यहाँ कान्छो अङ्कल हुनुहुन्छ दीपक योञ्जन र साथै दीपक योञ्जन साथै विवाह बहादुर योञ्जन भनेर चिन्नुहुनेछ र मैले केही भिडियोहरू र यो शुभ दिपावलीको चाहिँ सम्प्रेषण र समाचार मैले केही लिने गरिरहेछु दर्शकबिन र मेरो बाबा प्रेमबहादुर योञ्जनलाई म केही कुरा गर्न चाहन्छु र पछि दीपक एन्ड देन विवाह बहादुर योञ्जनसँग पनि म केही कुरा गर्न चाहन्छु 2080 सालको शुभ दिपावलीको। र तपाईँलाई फास्ट न्युज टिभीमा बाबा नमस्कार। नमस्कार। र यसपालि 2080 सालको तिहारको मा कतिको रमझम भयो नि तपाईँलाई? अब रमझम भनेको तिहारको रमझम मलाई जहाँसम्म लाग्छ हजुर, अब हामी हजुर भनेको कुरा बुद्ध पनि हौँ, बुद्ध दृष्टिको हामी मानिरहेको छौँ, तर तिहार हिन्दू पनि हो हजुर, हिन्दू पनि अब किन अब मान्नु परेको भन्नाले हामी तामाङ जात जातिले हामी मान्नु परेको कर्तव्य किन रहेछ भन्ने कुरो अब चेलीबेटीले अब अनेकौँ गरेर दुःखम सुखम गरेर चेलीबेटी चाहिँ अब फुलमाला लिएर आएको हुन्छ, अब त्यसलाई मान्यता चाहिँ हामीले दिनुपर्ने रहेछ हजुर हजुर। अब त्यो मान्यताले गर्दाखेरि हामी बुद्ध त हो तर हामीले लाउनु नहुने त हो, तर यो फुलमाला लाउने तिहार मान्ने नै हिन्दू हो, तर हामी बुद्ध भए पनि हामी बुद्धले हिन्दू पनि मान्छु, हामी बुद्ध पनि मान्छु, बुद्धले पनि त्यति नै मान्छु भने हामी हिन्दूले पनि मान्नै पर्यो। अब चेलीबेटीले यो संस्कृति यो कार्यक्रम गरेकै चेलीबेटीले हो, तिहारको रमझम गरेकै चेलीबेटीले, तर चेलीबेटीले भोलि हामी गर्दिनँ यो कार्यक्रम हामी छोडिदिन्छौँ, हामी यो फुलमाला नलाउने भन्दा चेलीबेटीको मन चित्त दुख्छ भनेर हामीले त्यो चेलीबेटीको आत्मालाई सन्तुष्टको लागि रमाइलो कार्यक्रमको लागि हामी पनि उपस्थित भएर यो चेलीबेटीले गरेको फुलमाला भाइटिका भन्छ, हामी बुद्धको लागि हामी होइन तर हामी हिन्दू पनि माने हुनाले यो हिन्दू संस्कृतिलाई अहिले हामीले मानिरहेको छौँ, चेलीबेटीले पनि अब यो कार्यक्रमलाई अब परम्परादेखि गरिरहेको कार्यक्रम अब यो कार्यक्रमलाई हामीलाई किन चाहिँ भनेर चेलीबेटीले गरेको हुनाले हामी पनि ठिकै छ, यो हिन्दू पनि मान्ने हामी बुद्ध पनि मान्ने भनेर हिन्दूले पनि यो हिन्दू संस्कृतिले पनि ठिकै छ भनेर हामीले फुलमाला भाइटिका अहिले तिहारमा गरिरहेको छौँ हजुर हजुर। र साथै यहाँ मेरो बा प्रेमबहादुर योञ्जन र उहाँको भाइ दीपक योञ्जन एन्ड उहाँको नाम दीपक योञ्जनसँग चाहिँ म कुराकानी गर्नेछु, उहाँको भाइ प्रेमबहादुर योञ्जन साथै दीपक योञ्जनसँग पनि यसपालि 2080 सालको चाहिँ शुभ तिहारको चाहिँ उहाँहरू टिका लगाएर चाहिँ फुलमाला लगाइरहेको छ र उहाँहरूसँग चाहिँ म केही कुरा गर्न चाहन्छु। यसपालि 2080 सालको चाहिँ शुभ तिहारको के कस्तो भइरहेछ तपाईँहरूलाई? आहा, यो 2080 सालको भनेको हाम्रो हिन्दू राष्ट्रको चाहिँ एउटा नेपाली महान चाड, नेपालको चाहिँ नेपालीको चाहिँ हिन्दूको चाहिँ तिहार हो। आखिरमा भन्दाखेरि चाहिँ हामी तामाङ जातिमा भन्दाखेरि चाहिँ बुद्धिस्टलाई मान्ने चाहिँ बुद्ध हाम्रो लोसर मान्नुपर्ने हो, तर हिन्दूले मान्नुपर्ने भन्ने चाहिँ यो तिहार हो, तर हाम्रो तामाङ जातिले मान्ने महान चाड भनेको चाहिँ हाम्रो लोसर हो। लोसर तैपनि हामीले बुद्धिस्ट र हामी हिन्दू दुइटैतर्फ मानेको हुनाले गर्दाखेरि हाम्रो पनि यो चाड चेलीबेटीको को एकदम रमाइलो यो चेलीबेटीले चाहिँ यो माइतीलाई मान्नुपर्ने यो 2080 सालको ठाउँमा जाजरकोटमा यस्तो भूकम्प लागेछ, त्यो अवसरको लागि त्यो जाजरकोटमा यस्तो नराम्रो भूकम्प गर त्यसको लागि पनि हामी मृत्युघरले पनि श्रद्धाञ्जली त्यो आत्माले शान्ति पाओस् भन्दै र त्यसको लागि पनि हामी धेरै हामी त्यो प्रार्थना आभार व्यक्त गर्दछौँ, तर हामीले रमाइलो गरे पनि तर भूकम्प जाजरकोटको यस्तो नराम्रो भूकम्प यस्तो भूकम्प गयो त्यसको लागि हामी पनि धैर्य धारणा गर्दै हाम्रो पनि त्यो उनीहरूलाई
शान्ति मर्ने मृत्यु गर्ने शान्ति सम्पन्न होस् भनेर पाउस भनेर चाहिँ हामी प्रार्थना गर्छौँ। तर हामीले रमाइलो गरे पनि तथा हामी रमाइलो गर्छौँ तर हिन्दू सबैको चाड महान चाड हो हजुर, तर मान्नु पर्ने यथार्थ हाम्रो महान चाड हो। तपाईँ म मेरो तर्फबाट यो जाजरकोटको लागि भूकम्प पीडितहरूलाई पनि भूकम्प पीडितहरूलाई पनि श्रद्धाञ्जली, यो मेरो तर्फबाट दीपक योञ्जन हो, म वार्ड नम्बर मेरो यहाँ रामेछाप जिल्ला वार्ड नम्बर नौ छाप सिमन्तीबाट चाहिँ म दीपक योञ्जन बोल्दैछु। जाजरकोटको भूकम्प पीडितहरूलाई पनि श्रद्धाञ्जली, मृतकहरूलाई पनि श्रद्धाञ्जली अर्पण गर्दै मेरो तर हाम्रो चाड भनेको सबैको चाड हिन्दूहरूले मान्ने महान चाड राम्रो थियो, तर त्यो विगतमा यस्तो घटनाहरूलाई पनि हामी सम्मान गर्दै तर हामीले रमाइलो चाड मान्दै पनि किन त्यो अवस्थालाई पनि हामी राम्रो ऊ गर्छौँ, उनीहरूलाई पनि सन्तुष्टि होस् भन्ने चाहिँ हाम्रो हामी तामाङ हो, तामाङले धारणा गर्दै म दीपक योञ्जनले पनि यो यही कुराहरू चाहिँ गर्दै यतिमै म अब के अब यस्तै भन्दै हाम्रो चाड चाहिँ एकदम रमाइलो होस् तर पीडितहरूलाई पनि राम्रो सुखमाई सन्तुष्ट होस्, राहतहरू पनि वितरण राज्यले दिएको राहतहरू चाहिँ भूकम्प पीडितहरूले पाउनु पर्यो, नेताहरूले खानु पाउनु भएन। यो बिचबिचमा त्यत्रो अन्तर्राष्ट्रिय देश विदेशबाट पनि पाएको चाहिँ राहतहरू चाहिँ सम्पूर्ण पीडितहरूले चाहिँ सामुन्ने पाउस यही धारणा हो, तर बिचमा नेताहरूले भरोटेहरू नेताहरूले खानु पाउनु भएन, जहाँबाट देश विदेशबाट सहयोग गर्ने चाहिँ सबै चिजहरू चाहिँ सहयोग चाहिँ भूकम्प पीडितलाई पाउस भन्ने राहत पाउस भन्ने चाहिँ मेरो धारणा हो। यो रामसाप जिल्ला नगरपालिका नौबाट म दीपक योञ्जनले भनेको कुरो चाहिँ होस् भन्ने चाहिँ यो कुनै पनि नेताहरूले बाहिर विदेशबाट चाहिँ सहयोग गर्ने गरेको चिजहरू चाहिँ राहत पीडितहरूले चाहिँ पाउस भन्ने चाहिँ मेरो यही धारणा गर्दै म यही दुई शब्द यही टुङ्ग्याउँछु। नमस्ते हस् त नमस्कार, उहाँ प्रेम बहादुर योञ्जन र दीपक योञ्जनले कुरा गर्दै हुनुहुन्छ र जाजरकोटमा चाहिँ भूकम्प पीडितलाई चाहिँ राहत जुनै जुनै व्यक्तिले पनि राहत दिने बेलामा राहत उपलब्ध गर्ने बेलामा कुनै व्यक्तिले हस्तक्षेप गर्नु पाउने हुने छैन र भन्दै यहाँ दीपक योञ्जनले प्रस्तुत गरिरहेछ र प्रेमबहादुर योञ्जनले भनिरहेछ र त्यो भन्दै तपाईँहरूको माझमा यो शुभ दीपावलीको चाहिँ आज भाइटेकाको दिनमा हस्त नमस्कार।